म आजको भिडियोमा के कुरा गर्न चाहन्छु भन्दाखेरि मोरोक्को भर्सेस फ्रान्सको कुरा गर्न चाहन्छु हैन। मोरोक्को भर्सेस फ्रान्सको खेल चाहिँ आज राति भन्ने अथवा भोलिको बिहान भन्ने 1:45 बाट सुरु हुँदैछ र यो खेल चाहिँ एकदम 50-50 को खेल छ, नेक टु नेक को खेल छ हैन। यसमा चाहिँ फ्रान्स अलि स्ट्रङै छ किनकि वर्ल्डको अहिले नम्बर 1 टिम फ्रान्स हो, तर फ्रान्सको कुरा गर्दा गर्दै चाहिँ त्यहाँ मोरोक्कोलाई पनि कमजोर सोच्नु चाहिँ हुँदैन है। किन भन्दाखेरि मोरोक्को पनि एकदम ब्यालेन्स टिम छ हैन, खतरा छ। र यो कुरा गर्ने हो भने अब जुन खाले त्यहाँ चाहिँ सिस्टम छ फ्रान्समा, जस्तै डेम्बेलेको, एम्बापेको, डेजिरे डुएको, त्यसपछि ओलिसेको, यिनीहरू चर्कीको, यिनीहरू सबको एकदम राम्रो चाहिँ त्यहाँ के छ, कम्युनिकेसन छ, अन्डरस्ट्यान्डिङ छ। फ्रान्सको टिममा अन्डरस्ट्यान्डिङ छ जुन अरू टिममा अलिकति कमै पाउँछौँ हामीले। मोरोक्कोमा पनि अन्डरस्ट्यान्डिङ छ हैन, जितेरै क्वार्टर फाइनलसम्म गइरह वर्ल्डको वान अफ द बेस्ट टिम मोरोक्को हो है। तर पनि मेरो विचारमा चाहिँ भोलिको खेलमा चाहिँ फ्रान्सले सजिलै जित निकाल्ने छ। 4-2 को जित निस्किने छ। एम्बापे डिक्टेटरको 2 गोल अनि अरू 2 गोल चाहिँ अरू केटाहरूको है। ब्राहिम डियाजले राम्रो असिस्ट गरिरहेछ, राम्रो खेलिरहेछ, विच इज भेरी गुड फर मोरोक्को हैन। तर पनि अब डिक्टेटरको अगाडि टिक्न गाह्रो छ, टिक्न साँच्चीकै नै गाह्रो छ हैन। फ्रान्सले यो पालिको वर्ल्ड कप उठाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँबाट अगाडि गयो भने स्पेन छ, आउँछ स्पेन। त्यसपछि अगाडि गइसकेपछि स्पेनलाई पनि रामधोलाई हानिसके पछाडि उताबाट चाहिँ हाम्रो फिफाको टिम जुन छ अर्जेन्टिना, त्यो चाहिँ फाइनलमा आउँछ र फ्रान्स भर्सेस फिफाको खेल हुन्छ। त्यसमा चाहिँ म अहिले नै प्रेडिक्ट गर्न सक्दिनँ। मोरोक्को खेलमा पनि 5 जना रेफ्री त सबै अर्जेन्टिनाको, सबै अर्जेन्टिना हालेको छ फिफाले, किनकि यो पालिको च्यालेन्जिङ टिम भनेकै फ्रान्स हो। कसरी हुन्छ फ्रान्सलाई चाहिँ हराउनु पर्छ भन्नेमा चाहिँ फिफा लागि परेको छ। नत्र भने फाइनलमा फिफा भर्सेस फ्रान्स भयो भने चाहिँ फिफालाई अलिक गाह्रो हुन्छ भनेर हैन। र अब यो चाहिँ हेर्नुपर्छ। लेट्स गो फ्रान्स, लेट्स गो किलियन डिक्टेटर।